के हो कस्तो होइन त्यसको लागि तपाईँहरू चाहिँ एकदम धैर्य गर्नु होला र तपाईँहरू के काममा आउँदा कस्तो हुन्छ कति कमी हुन्छ होइन उहाँले आफै त्यस्तै गरेर महिलाहरूलाई चाहिँ अब ब्युटी पार्लरमा भयो अब त्यसमा राम्रो इन्कम छ अब त्यसमा चाहिँ तपाईँलाई चाहिँ सबै कुरा चाहिँ होइन बताइसक्नु मैले भन्छु तपाईँलाई होइन यदि होटेलमा तपाईँ आउनु हुँदैन खुसीको काम होइन तपाईँलाई एकदम खुसीको कुरा लिएर आएको छु कृपया भिडियोमा अन्तसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। Let's go. नमस्ते सबैजनामा कुकुन लाल फुडी च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियोहरू आइसकेको छु म अहिले चाहिँ स्पेसली जो पनि रोमा आउन चाहने साथीहरूलाई चाहिँ एकदम खुसीको कुरा लिएर आएको छु कृपया भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोतर्फ एउटा लाइक गरेर आफ्नो साथीमा आज सेयर गर्न भन्छु यो खुसीको कुरा सबैमाथि एकदमै सेयर गरिदिनु भन्न चाहन्छु किनभने एकदमै खुसीको कुरा छ आज किनभने जो पनि अहिले रोमानियामा आउन चाहनुहुन्छ होइन तपाईँहरूलाई चाहिँ कुन काममा चाहिँ आउँदा ठिक हुन्छ के काममा चाहिँ आउँदा ठिक हुँदैन होइन दुई तिनवटा कामको बारेमा बताउने छु र तपाईँहरू चाहिँ अहिले नै तपाईँहरूको होइन डकुमेन्टहरू पासपोर्टहरू तपाईँहरू के छ होइन तपाईँहरू जो पनि तपाईँसित आफ्नो होइन डकुमेन्टहरू छ त्यो चाहिँ प्रपरली चेक गरेर होइन पासपोर्ट डेट कति छ के छ पासपोर्ट नाम एउटै छ कि छैन के छ कस्तो पुरै आफ्नो डकुमेन्ट पुरा सम्पूर्ण डकुमेन्टहरू एकदमै सुरक्षित तर राखेर राम्रोसँग एकदमै डकुमेन्टहरू बनाएर तपाईँहरू चाहिँ रोमानियामा चाहिँ एप्लाई गराउनु भन्न चाहन्छु र तपाईँहरूलाई चाहिँ एकदमै खुसीको कुरा के हो कस्तो होइन त्यसको लागि तपाईँहरू चाहिँ यति धैर्य गर्नु होला र तपाईँहरू साथीहरू जो पनि अहिले रोमानिया आउन सोचिरहनुहुन्छ तपाईँहरूलाई एकदमै ह्याप्पी खुसीको कुरा होइन र अहिले के रोमानिया सरकारले चाहिँ हाम्रो नेपाली 2024 चाहिँ यसबाट मैले भिडियो त बनाएको छु तर पनि म फेरि पनि तपाईँहरू चाहिँ केही जानकारी गराउँ कोही साथीहरूले चाहिँ थाहा भयो थाहा नभएको हुनसक्छ होइन त्यसैले चाहिँ यो भिडियो म चाहिँ दुबारा बनाउँदैछु किनभने अहिले रोमानियामा चाहिँ 20,000 कामदारको चाहिँ डिमान्ड गइरहेछ होइन 20,000 कामदारको डिमान्ड गइरहेछ र तपाईँलाई चाहिँ यो 20,000 डिमान्डमध्येमा चाहिँ तपाईँहरू चाहिँ कुन काममा चाहिँ आउँदा चाहिँ एकदम राम्रो हुन्छ होइन र तपाईँहरूलाई चाहिँ जति लगानी तपाईँले लगाएर आउँछ त्योभन्दा माथि चाहिँ तपाईँले चाहिँ आउनुभयो भने त्यो काममा चाहिँ तपाईँलाई चाहिँ एकदम बेनिफिट होइन तपाईँले चाहिँ अब उस्तै पर्ने तपाईँले 1,00,000 माथि पनि सेलेरी चाहिँ कमाउन सक्ने सम्भावना हुन्छ तपाईँलाई चाहिँ कुन कुन काम हुन्छ होइन त्यो त्यस कामको बारेमा चाहिँ तपाईँलाई एकदमै इन्फर्मेसन दिनेछु किनभने तपाईँहरू यति जो पनि अहिले नयाँ आउने साथी सोचिरहनु भएको छ होइन रोमेन्ट जाने होइन सेलेरी कम छ होइन के काममा जाने भनेर प्रायः जस्तो साथीलाई चाहिँ थाहा हुँदैन होइन र तपाईँलाई चाहिँ एकदमै सजिलो काम र होइन यस्तो बाहिर हार्ड काम नै तपाईँलाई एकदम सजिलो काम तपाईँले चाहिँ जानेको काम तपाईँ जान्नुभएको छ भने त्यो कामको बारेमा केही नलेज लिएर चाहिँ तपाईँहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र यस विषयमा चाहिँ मेरो जेठान चाहिँ आउनुभएको छ भर्खरै अब 5-6 महिना भएको छ उहाँले चाहिँ बुझिसक्नु भएको छ के छ कस्तो छ होइन रोमानिया चाहिँ के काममा चाहिँ आउँदा एकदम राम्रो हुन्छ भनेर उहाँले नि बुझिसक्नुहुन्छ स्पेसली म जेठानसँग नै यो कुराकानी गर्छु के हो कसो होइन सम्पूर्ण जानकारी चाहिँ यो भिडियोमा दिन्छु कृपया भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु भन्न चाहन्छु र अहिले चाहिँ रोमानियामा चाहिँ 20,000 कामदारको डिमान्ड गइरहेछ नेपालमा होइन र तपाईँहरू चाहिँ एकदम ध्यान दिएर तपाईँहरूको पासपोर्ट डकुमेन्टहरू के छ होइन सबै कुरा सिभीहरू सिभीमा एउटै नाम राखेर चाहिँ सबै कुरा चाहिँ आफ्नो प्रपरै डकुमेन्टहरू बनाएर चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ मेरो जेठान आउँदै हुन्छ जेठानसँग चाहिँ म एकदमै कुराकानी गर्छु के काममा चाहिँ आउँदा एकदम तपाईँहरू चाहिँ कमाइ राम्रो हुन्छ र सजिलो काम जेठान चाहिँ यहीँ हुनुहुन्छ होइन जेठानसँग म एकदम पश्चात चाहिँ कुरा गर्नेछु किनभने जेठान आएको अब 6-7 महिना भइसक्यो किनभने यहाँलाई पुरै थाहा भइसक्यो कि के काममा आउँदा कस्तो हुन्छ कति कमी हुन्छ होइन उहाँले आफै बुझिसक्नु भएको छ होटेलमा अहिले काम गरिरहनु भएको छ होइन त्यसैले चाहिँ म जेठानसँग एकदमै कुरा गर्नेछु के हो कस्तो होइन एकदम बुझिरहनु भएको छ त्यसैले चाहिँ म जेठानलाई चाहिँ यहाँ आउन आग्रह गर्छु ल जेठान यता आउनु होला नमस्कार दाजु स्वागत छ तपाईँलाई कुकुनलाल फुडीमा धन्यवाद तपाईँको आज चाहिँ जन्मदिन होइन ह्याप्पी बर्थडे तपाईँलाई होइन धन्यवाद जन्मदिनको धेरै धेरै शुभकामना भन्दै आजको भिडियो चाहिँ एकदम सुरु गरौँ होइन र जो पनि अहिले रोमानियामा आउन चाहन्छ किनभने अहिले 20,000 कामदारको डिमान्ड गइरहेछ होइन कोही कोही साथीले थाहा पाउनु होला कोही कोहीले थाहा पाउनु भएको छैन होइन त्यसैले चाहिँ के आग्रह गर्न चाहन्छु तपाईँ चाहिँ अहिले जो पनि 20,000 कामदारको डिमान्ड भएको छ साथीहरूले चाहिँ के काममा चाहिँ एप्लाई गर्दा एकदम राम्रो हुन्छ होइन तपाईँले त 6-7 महिना भइसक्यो बुझिसक्नु भएको छ त्यसैले चाहिँ हाम्रो साथीहरूले चाहिँ एकदमै तपाईँले चाहिँ बुझेका कुराहरू चाहिँ उहाँलाई क्या तपाईँको अब कामदारको माग राम्रो भइरहेको छ हजुर त्यही भएर ठिकै छ राम्रो छ एकदम अब तपाईँको नाइ भयो एक नम्बरमा होइन तपाईँको होटल हाउसकिपिङमा भयो 2 नम्बर त्यसपछि कार वासमा भयो हजुर अब त्यस्तै गरेर महिलाहरूलाई चाहिँ अब ब्युटी पार्लरमा भयो अब त्यसमा राम्रो इन्कम छ अब त्यसमा टिफेरी सिस्टम छ कार वासमा पनि तपाईँले अब एउटा गाडी धुनु भयो भने अब 5-10 रुपियाँ 10 रुपियाँ अब यहाँको साथी दिइरहन्छ फेरि हातले धुन पर्दैन यो बुझ्नु होला अब यहाँ मसिनले
पाइपको मिसिनले धुन्छ होइन, तपाईँ सर धोइदिनु भयो भने पनि अब 500 रुपियाँ एक्स्ट्रा धेरै जान्छ, त्यो पनि हामीले देखिरहेका छौँ होइन। त्यसपछि तपाईँ गएर होटल हाउसकिपिङमा आउनुभयो भने त्यसमा अझ बेनिफिट किन छ, तपाईँको अब कोही साउरका अब इष्टमित्र पाहुना भनौँ न यताउति आयो भने खाना खाना खाएर अब 20-30 रुपियाँ तेलले टिप दिएर जान्छ, साउरको झोला गाडीमा लैदिनु पर्यो, ल्याउन पर्यो लान पर्यो, त्यो अब हेल्थ त गर्नु पर्यो, त्यति पैसा त दिँदैन होइन, हल्का अब हल्का खानासाना खाएर बेनिफिट गऱ्यो भने त्यो राम्रो भयो। हजुर, अब एक नम्बरमा त पर्फेक्ट त अब के छ भने नाइकको उसमा छ, तपाईँको राम्रो कमाइ छ नाइकको उसमा, तपाईँलाई अब 50 रुपियाँ समथिङ अब कपाल काटियो दियो भने 5-10-20 रुपियाँ यहाँ मान्छेले अब टिपी दिएर जान्छ राम्रो कपाल काटियो भने होइन, तपाईँलाई अब नाइकको काम जान्नुहोस् भने तपाईँले त्यसमा अपले गर्दा बहुत राम्रो हुन्छ, त्यसमा अब किनभने खासै लगानी पनि लगाउनु पर्दैन र तपाईँलाई सजिलो पनि हुन्छ, धेरै जान्नु नि पर्दैन कपाल काट्ने बारेमा, अब हल्का जाने भइहाल्यो होइन त्यसमा। अब बाँकी अब अरू त अब थुप्रै एग्रिकल्चर त छँदैछन् त अब हामीले भनिरहेका छौँ, अहिले त तपाईँको अब कारवासमा तपाईँको अहिले बेनिफिट बहुत चलिरहेको छ, अब अहिले कारवासमा अब यहाँ तपाईँको राम्रो इन्कम धेरै अब माग छ अब लेडिजहरूको, अब त्यसमा तपाईँ सिक्नु झन् राम्रो छ, त्यो पनि अब केयर गर्नुलाई बुझ्नु होला तपाईँले होइन, बाँकी अब यस्तै धेरै छन् पर्खेर जो पनि अब अहिले होटेलमा आउनु उहाँलाई एकदमै तपाईँ जो पनि मैले भन्छु तपाईँलाई होइन, यदि होटेलमा तपाईँ आउनु हुँदैन सुसी काम होइन, सुसी काम एकदम डिमान्ड बढी छ, अब तपाईँले त्यहाँ अब उहाँ नेपाल बस्दा जानुहुन्न, यहीँ आएर सिक्ने हो त कमै जान्नु होला, अब कोही पनि तपाईँ अब अन्त्य विदेश कति जान्नु आएको सिक्नु भएको छ भने त्यसलाई पर्फेक्ट बेनिफिट गर्नु होला, त्यो तपाईँलाई धेरै पैसा छ, सुसीको चाहिँ एकदम डिमान्ड छ, त्यसले चाहिँ तपाईँहरू सुसी काममा चाहिँ आउन सक्नुहुन्छ, सुसी काममा भयो तपाईँ अब केएफसीमा भन्नु बर्गर र अब केएफसी आइटममा आउँदा बर्गर तपाईँ पिज्जा आइटममा अब यसमा बहुत राम्रो पैसा छ, त्यसमा पनि अब तपाईँले बुझ्नु होला, त्यसको सर्टिफिकेट तपाईँ छ त डाइरेक्ट अब सिधै अप्लाई गर्दा नि हुन्छ, तपाईँलाई बहुत बेनिफिट पर्छ है त्यसमा, त्यो ख्याल गर्नु होला। अरू त यस्तै यस्तै हेल्परहरू त छँदैछन्, अब तपाईँलाई अब के जान्न होइन हल्का हल्का जान्न छ भने त केही अब नजानेका केही कुरा सुन्न नि सक्नु, तपाईँले कमेन्ट सोध्नु होला हामीले बताइदिउँला, अब नै भने अब अहिले चलेको आइनी धेरै राम्रो चलेको नि, तपाईँको हल्का केही सिपहरू छ भने यसमा आउँदा अझ राम्रो हुन्छ तपाईँलाई भन्ने कुरा, यो अब ठिकै छ अहिले हजुर, अहिलेलाई चाहिँ अब यति नै उहाँले पक्कै नै बुझिसक्नु, त्यही त बुझ्नुसक्छ, अब आज भिडियोबाट चाहिँ अब तपाईँलाई चाहिँ बाई गर्दै साथीहरूलाई चाहिँ म केही अझै केही कुराहरू चाहिँ म आफ्नो पर्सनलबाट बुझ्न चाहन्छु नि, अहिलेलाई चाहिँ तपाईँलाई चाहिँ हवस् त तपाईँलाई चाहिँ सबै कुरा चाहिँ होइन बताइसक्नु भयो, महिलाको लागि चाहिँ स्पेसली तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ भने महिलाको लागि चाहिँ ब्युटी पार्लरमा भनेर भनिसक्नु, किनभने ब्युटी पार्लरमा पनि तपाईँलाई चाहिँ 1 घन्टा 8 घन्टाको टाइम दिनु परिन्छ, त्यहाँ चाहिँ त्यहीमा पनि टिपिङ सिस्टम छ, र तपाईँले यति महिलाहरूले पनि आउन चाहनुहुन्छ भने ब्युटी पार्लरमा चाहिँ ब्युटी पार्लर एप्लाई गर्न सक्नुहुन्छ, र दाइले भन्न सक्नु सुसीको होइन, तपाईँहरू होटेलको हाउसकिपिङ, तपाईँको कार वासमा, तपाईँको होइन यो नाइकको दोकानमा तपाईँहरू चाहिँ यति नाइकको काम जान्नुभएको छ भने यस काममा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, किनभने अहिले 20,000 कामदारको डिमान्डमा तपाईँ कुनै पनि काममा पर्न सक्नुहुन्छ, यो नाइकै तपाईँ होटेलमा मात्रै आउनु भन्ने छैन, तपाईँ एग्रिकल्चरमा आउनु भन्ने छैन, तपाईँ अरू काममा चाहिँ कार वासमा भयो यस्ता यस्ता काममा पनि आउन सक्नुहुन्छ, र यहाँ आएर चाहिँ मजाले पैसा कमाउन सक्नुहुन्छ, तपाईँहरू चाहिँ टिपिङ सिस्टम हुन्छ यो काममा चाहिँ 3-4 काम हामीले जो पनि भन्यौँ यो काममा चाहिँ टिपिङ सिस्टम हुन्छ, तपाईँले चाहिँ यति तपाईँको 3,000 होइन 3,000, 2,400, 2,500 सेलेरी भए पनि तपाईँले 4,000-3,500 रुपियाँ झन् नै मजाले चाहिँ कमाउन सक्नुहुन्छ, किनभने यहाँ खाना बस्नको लागि होटेलहरूमा जसले पनि तपाईँ जुन काममा आए पनि खाना बस्नको लागि टेन्सन हुँदैन, खाना बस्नको पैसा दिन्छ तपाईँहरूलाई, बस्न रुम पनि दिन्छ, र तपाईँले चाहिँ यिनै यिनै काममा चाहिँ एप्लाई गर्न भने चाहिँ मजाले चाहिँ पैसा कमाउन सक्नुहुन्छ, र आजको भिडियोमा चाहिँ यति नै हुन्छ होइन, र तपाईँहरूलाई चाहिँ स्पेसली जो पनि अहिले साथीहरू मलाई कमेन्ट गर्नुहुन्छ उहाँहरू चाहिँ कम्पनीको नाम चाहिँ लिएर चाहिँ कृपया त्यस्तो कमेन्ट नगर्नु होला, कम्पनीको बारेमा चाहिँ मलाई थाहा हुँदैन होइन, कुन कम्पनी कस्तो छ के छ होइन, उहाँको रुल रेगुलेसन कस्तो छ हामीलाई चाहिँ त्यो थाहा हुँदैन, तपाईँले चाहिँ यहाँको बारेमा कम्पनी कस्तो छ त्यो नसोध्नु होला, कि तपाईँले चाहिँ यहाँ यो रोमनेमा चाहिँ यो सिटी छ कि नै, कुन सिटी कहाँ हो के हो भनेर चाहिँ त्यो चाहिँ सोध्न सक्नुहुन्छ, त्यस बारेमा चाहिँ हामीले चाहिँ गुगलमा गएर भए पनि तपाईँलाई सर्च गरेर चाहिँ बताउनेछौँ, र आजको भिडियोबाट चाहिँ यति भन्दै छुट्ने कार्यक्रम गर्नेछौँ, र आगामी दिन पनि यस्तै यस्तै भिडियो बनाउँछौँ, आजकोलाई यति भन्दै हस्त भाइ फेरि भेट होला, शुभरात्री शुभ दिन, तपाईँहरूको दिन शुभ रहोस् भन्दै आजको भिडियोबाट छुट्ने कार्यक्रम चाहिँ हस्त भाइ।